Hello, Namaste and welcome back to my channel guys. So today we'll be talking about Nepal versus Thailand ko game ra AFC Asian Cup qualification Nepal ko lagi kati tough hunecha. So without wasting any time, let's get started. First ma tapai ko genuine thoughts lekhnu hola Nepal AFC Asian Cup ko lagi qualify garna sakcha ki nai. You might be thinking why I'm asking this question. Hijo ko game herepachi malai sachhi ke yo question cha aaja din bhari mero mind ma basira thi. साच्चिकै नेपालले एफसी एसियन कपको लागि क्वालिफाई गर्न सक्छ त आई डोन्ट थिंक नेपालले क्वालिफाई गर्न सक्छ होला किनकि हिजोको गेममा वी डिड अ सीरियस मिस्टेक जस्तो कि म फर्स्ट देखिबाटै कुरा गर्छु हैन नेपालको फर्स्ट हाफ अप्रोक्स ठिकै ठिकै भन्न पर्ने टाइपको थियो किनकि तीनटा अटेम्प्ट भए नि गरे थियो थाइल्यान्डको 11टा अट्याक्स थियो अट्याक थाइल्यान्डले 11 चोटी गरे थियो टार्गेटेड गोल ओरिएन्टेड अट्याक नेपालको तीनटा थियो जसमा सिरियस अट्याक डेन्जरस अट्याक टाइपको अट्याक चाहिँ थिएन सो हाम्रो सिरियस मिस्टेक चाहिँ मैले कहाँ देखेँ भने गोल ओरिएन्टेड भएर हामीले हिजो गेम खेलि नै रहेको थिएनौँ कि जस्तो कि अञ्जन विश्व त्यसपछि हाम्रो आयुष कलान अगाडि स्ट्राइकर लाइनमा त्यस्तो बल झरेकै छैन कि उनीहरूले लाइक सर्ट लिने टाइपको साँच्चीकै सर्ट हानेको टाइपको होइन टार्गेटेड सर्टहरू छँदै नै छैन अब मिडफिल्डको कुरा गर्ने भने मिडफिल्डमा बल होल्ड गर्नै सकिरहेको छैन मिडफिल्डमा आएर बल लस गरिदिइरहेको छ थाइल्यान्डले नेपाललाई एउटै हाफमा प्याक गरिदिइरहेको छ 11 नौ 10 डिफेन्डर राखेर खेलिरहेको छ भने त्यो चाहिँ 9-10 डिफेन्ड गरिरहनु परेको छ थाइल्यान्डलाई भने अलिकति डिफिकल्ट हो सिचुएसन जस्तो मलाई लाग्छ एफसी एसियन कपको लागि र हामी जुन ग्रुपमा छौँ त्यो ग्रुपमा टफ टिमहरू छ कि जोर्डन कुवेत इन्डोनेसिया एकदमै डिफिकल्ट छ सो हामी चाहिँ यो यस्तो सिचुएसनमा छौँ कि इभन थर्ड राउन्ड क्वालिफिकेसनमा हामीले एउटा पनि लस एफसी एसियन कपमा क्वालिफाई गर्ने सोच हो भनेदेखि एउटा लस पनि हामीले बियर गर्न सक्दैनौँ एउटा लस पनि हुनु हुँदैन कि ड्र कि विन एउटा गेम त जित्नै पऱ्यो दुइटा गेम जोर्डन र कुवेतसँग ड्र वुड बी इनफ इन्डोनेसियासँग गेम जित्नै पऱ्यो त्यो भएको खण्डमा पनि अरूको गेमको इक्वेसनले हामीलाई इफेक्ट गर्छ भने हामीले चाहिँ अहिले चाहिँ तयारी एकदमै गर्नुपर्नेछ मिडफिल्डमा बल होल्ड गर्ने भयो आई वान्ट जस्ट सफ्ट टचेस फ्रम नेपाली टिम सफ्ट टच होस् मिडफिल्डमा राम्रो राम्रो सर्ट पासेसहरू होस् राम्रो मुभहरू होस् ओभरल्याप रन्सहरू निकालोस् त्यसपछि डी एरियाभित्रबाट सर्टहरू निस्कियोस् होइन अपोनेन्टको डिफेन्डरलाई चाहिँ खेलाइदियोस् एकैछिन ड्रिब्लिङहरू होस् अलिकति होइन गोल ओरिएन्टेड सर्ट्सहरू होस् भन्यो सो तपाईँहरूलाई के लाग्छ नेपालको क्वालिफिकेसन राउन्डमा के हुनेवाला छ थर्ड राउन्ड क्वालिफिकेसन राउन्डमा आफ्नो कमेन्ट्सहरू लेख्नु नबिर्सिनु होला आजको लागि भने भिडियो यति नै च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न र आफ्नो थट्सहरू कमेन्ट गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल